पीतल के पपीते में पीपल पिला पिता कस्तो हुँदो रहेछ रे लालले सिमेन्ट सिसर्सी बस्यो So hello guys, what is up and welcome back again. It's your boy Promise Fresta back again with another new video. र अहिले चाहिँ म रेगुलरली च्यालेन्ज भिडियो अपलोड गरिरहेको छु हैन. अब लकडाउन पनि हल्का खुलिसकेको छ. अब मोस्टली म भ्लग पनि हाल्न ट्राई गर्ने छु. सो आज पनि हामी नयाँ च्यालेन्ज लिएर आइसकेका छौँ र हाम्रो तपाईहरुले टाइटल हेरेर थाहा पाउनु भइसकेको छ होला आज हामी के गर्दै छौँ भनेर. सो आज चाहिँ हामी के च्यालेन्ज गर्दै छौँ भने सो आज चाहिँ हामी र बोइल्ड एन्ड फ्राइड भन्ने च्यालेन्ज गर्दैछौँ. सो यसमा चाहिँ हामी एउटा आइटम जस्तै पोटेटो लाइक हुन्छ नि अब त्यसलाई चाहिँ एउटा र अनि त्यही पोटेटोलाई फेरि बोइल्ड छुट्टै अनि फ्राइड छुट्टै गरेर अब त्यस्तै हुन्छ नि त्यो गर्नेछौँ. अनि त्यो हामीले चाहिँ कसरी चुज गर्ने हो भने चाहिँ हामीसँग तिनवटा छ यहाँ बोइल्ड र अनि फ्राइड अनि त्यसपछि हामीसँग पाँचवटा चिट छ किनभने हामी पाँचवटा राउन्ड गर्दैछौँ. सो फर्स्ट राउन्डमा एउटा हामीले यसरी पिक गर्नेछौँ एउटा चिट र यो चिटमा चाहिँ हामीले टङ ट्विस्टर प्रिभियस भिडियो तपाईँहरूले हेर्नु भएको छ भने गएर हेरिदिनु म माथि राखिदिन्छु. यसमा चाहिँ ए माथि हे सो हामीले चाहिँ टङ ट्विस्टरको नयाँ चिट राखेको छौँ अनि यसरी पिक गर्छौँ एकजनाले पढ्छौँ होइन अनि तिनैजनाले भन्छौँ अनि जसले चाहिँ एकदमै राम्रो भन्छ त्यसले चाहिँ पहिला आँखा चिम्ला अरे कहना क्या चाहते हो चिम्लो गरेर चुज गर्न पाउँछौँ होइन. अनि त्यसपछि नेक्स्ट अलिकति त्यसको भन्दा बेटर कसको छ भनेर हाम्रो पछाडि होस्ट छ होइन होस्टले भन्ने छ हेलो भन्दैन. सो फर्स्टमा एकदमै राम्रो कसले भन्छ उसले चुज गर्छ आँखा चिम्लेर अनि त्यसपछि अलिकति राम्रो अनि लास्टमा चाहिँ सबसे वर्स्ट हुन्छ. सो टर्न बाई टर्न यो तानेर पढ्नेछौँ. पाँचवटा चिट छ सो 5 राउन्ड गर्नेछौँ. होप तपाईँहरूले बुझ्नुभयो होला बुझ्नु भएन भने पनि च्यालेन्ज हेरेर बुझ्नुहुन्छ होला. सो हामी चाहिँ 5 राउन्ड गर्नेवाला छौँ अनि मसँग आज यो च्यालेन्ज गर्नको लागि चाहिँ निखिल छ अनि लुजा. सो लुजा हाम्रो खिचिक्क है यस्तो कोरोनाको बेलामा मास्क साक्स चाहिन्छ भने हामीसँग खिचिक्कको मास्क पनि छ. सो चाहिन्छ भने डिएम गर्नु होला खिचिक्कलाई है. सो अब चाहिँ हामी चाहिँ हाम्रो च्यालेन्ज सुरु गर्न लागेको छौँ र हाम्रो फर्स्ट आइटम चाहिँ चाउचाउ छ. सो कसलाई र कसलाई बोइल कसलाई फ्राई पर्छ हेरौँ है त. पहिला सुरुमा हामी टङ ट्विस्टर गर्नेवाला छौँ अनि त्यसपछि चाहिँ चुज गर्ने. ल लुजा जाऊ फर्स्ट लुजालाई के परेन यो चाहिँ यो टङ ट्विस्टर चाहिँ हामीले तिनैजनाले पाले पालो 3-3 चोटि भन्नेछौँ है. पक्का पेट पर पक्का पपिता पक्का पेड या पक्का पपिता परेको छ. सो लुजाबाट सुरु हुँदैछ 3 2 1 पके पेट पर पका पपीता पके पपीता और या पके पपीता या पके पेड़ फेरि एकचोटि 3 चोटि छ दुईचोटि भयो एकचोटि भयो त्यसरी अब पका पेड़ पर पका पपीता पके पपीता या पका पेड़ पके पेड या पके पेड पका पपीता भन्दै सकिन्न अब तिम्रो पाली. पके पेट पे पके पवित्रा पवित्र रे पके पेट पे पविता या पपी लो लास्ट पकी पेट पे पकी पवित्रा पकी पेट या पकी पवित्रा. सो कसको राम्रो भयो त्यसपछि तपाईँले त उति भयो. सो अब तिमी आँखा चिम्मो गर आँचिममा गरेको न त थाहा भयो नि आँखा चिम्मो गर भयो झ्याप्पै छु हुन्छ ल लिउ एउटा आँखा नगल ल एकछिन किन म लास्ट हुन्छ त आँखा चिम्मो गर एउटा लिउ ल देखाऊ भइसक्यो के भन्नु फ्राइड रो बोइल्ड. सो हाम्रो फर्स्ट डिस ल्याइदिनु. सो यो चाहिँ र हो होइन अनि यो उसको बोइल छ नुनसुन केही हालेको छैन अनि यो फ्राई हो. सो ल जिजी पढायो त्यति खाइदिउँ माग्ने तिमी
दिनभरि खाएर बस्ला नि फेरि बोल्दै के पुरै सुकिसकेको छ नि त सुट गर्दा हल्का टाढाको अवस्था सो गाइज हाम्रो चाहिँ अब फर्स्ट आइटममा जस मिठै थियो चौचौध अब हाम्रो नेक्स्ट आइटम चिउरा आउँदैछ है सो हामीले अब नयाँ टङ ट्विस्टरमा पढ्दैछौँ अनि यसमा जसको एकदमै राम्रो हुन्छ त्यसले चाहिँ कति छ चुज गर्न पाउँछ है पित्तल में ओए के पित्तल के पतीले में पपीता पिला पिला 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 तिम्रो पालो पिपल पित्तल के पपीते में पीपल के पपीते में पपीता पिला बिल्ला रे यार के भन्ने तिनचोटि भन्नु पपीता के पीपल में पपीता पिला सो अब चाहिँ लुजरको टर्न यसले त भन्न सक्दैन थाहा थियो मलाई पित्तल के पतीले में पपीता पिला पिला पितल के पपीते में पीपल पिला पिला त्यही पीपल के पपीते में पीपल पिला पिला त्यही हैन पीपल के पपीते में पपीता पिला पिला पित्तल के पपीते में हो को पित्तल के पतीले में म फर्स्ट पतिले कसको राम्रो भयो अहिलेसम्म सेकेन्ड लुजर भयो सेकेन्ड म सो तिमी पनि आएर चुल्यो निक्ले दिन हो दे कता किन चुगर किन ए मलाई नि फेरि उता दे लुजरलाई बोल्ड देखा ल सबैले देखाऊ है आफ्नो आफ्नो देखाउ न सो मेरो चाहिँ फ्राइड गरेको छ चिउरा र बोइल चिउरा खानु कहिले कहिले तैँले उसको गरेछ चियामा डुबाएर चिउरा खान्छ मजा कस्तो लाग्छ मलाई मिठै हुन्छ चियामा डुबाएर पनि सो फ्राइड चिउरा ओइ यसको त क्यामेरामा ध्यान मिठो आएर ओ भाइ खानै पर्छ नि त्यो ओ यो त यार क्या झेल्ला गरेर सबै खानै पर्ने हुन्छ सबै किन नि सबै पर्दैन जे पाइकेसी दुई लट दुई लट दुई लट त किन हामीले त तैँले त खानै पर्छ नि एक लट खाऊ के पुरै शादीमा जस्तो बिस्तारै वाप गरेर सो सेकेन्ड राउन्डमा बोइल परेको कस्तो थियो मिठो त्यो पहिला अहिले खान्छ नि कस्तो तिमीले त र पऱ्यो है सबैलाई थाहा होला सो हाम्रो चाहिँ थर्ड राउन्डको बाली छ सो थर्ड राउन्डमा चाहिँ हाम्रो साग छ सागलाई इङ्ग्लिसमा के भन्छ साग के हुन्छ के भन्छ है के हुन्छ भन न भन अघि भने ल्याडर भने ल्याडर ल्याडर क्या कर रहे हो अबे क्या लगता है साग साग स्पिनिच भन्छ स्पिनिच साग यसै साग यसलाई थाहै थिएन के सो हाम्रो चाहिँ थर्ड राउन्डमा स्पिनिच छ सो यसले पढ्दैछ पढ्यो यसलाई प्रोनाउन्स गर्न आएन रेड लरी येल्लो लरी लेट लरी रेड लरी येलो लरी रेड लरी येलो लरी भन रेड लरी येलो लरी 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 रेड लरी लरी येलो लरी रेड लरी येलो रेड लरी येलो रेड लरी येल्लो लरी रेड लरी येल्लो लरी रेड लरी येल्लो लरी सो कसको बेटर थियो सेकेन्ड सेकेन्ड मेरो लरी भयो सो तिम्रो बाले है दिनु होला हाम्रो थर्ड आइटम ए आइटम भयो के दिन्छ एकछिनमा
कुन चाहिँ कुन हो लिन हो एउटा त्यहाँ एउटा जी ब्रो के हो? ए रवा साग र साग बोइल त ठिकै हुँदैन होइन कोरियनहरूले खाएर हुन्छ फ्राइड कुन हो बोइल कुन हो म त केही छुटाउन सकिनँ र भाइ केही परेन। जो यो चाहिँ बोइल्ड हो यो चाहिँ फ्राई हो अनि यो चाहिँ र अब यी दुइटा रहेछ त्यो यो त खाइ मलाई हेपेर यार लुसले खाऊ न सबै खानुपर्छ यार हरू गर्ने सबै खानुपर्छ जित्ने त मै हो नि ब्रो यिनी खानु त मेरो सबै बोइल के तर बोइल सबैले खाएर हुन्छ नि त खाँदा हुन्छ तुम न कस्तो हुँदो रहेछ कसरी खान्छ बोइल कति मिठो छ मेरो त नुन अलिक बढी भयो क्या यसमा कम्प्लेन हेर्नु यसको एक बाइट हेर्नु त कति लाग्यो मलाई सो अब चाहिँ हाम्रो फोर्थ आइटमको पाली छ र फोर्थ आइटममा चाहिँ हामीसँग के छ अरे सो अब चाहिँ हामी फेरि कसको पाली हो टङ्भित्र मैले भन्छु उसो भन्छ अनि थर्ड अब तिमी छ उता हामी यता पक्रेर सो अब यसमा चाहिँ कसले बेटर भन्ने छ अनि त्यसपछि फेरि चुज गर्छौँ अनि थर्ड फोर्थ आइटमहरू बन्दा निलो निली होला किल्लो नीली रेल लाल रेल नीली रेल लाल रेल निरीले लाले चुला तिरपाले निली रेल लाल रेल निली रेल लाल रेल निली रेल लाल रेल नीली रेल लाल रेल नीली रेल लाल नीली रेल लाल रेल नीली रेल लाल रेल नीली रेल लाल रेल भाइ तिनचोटि भयो ऱ्यापहरू जस्तो भयो नि त ऱ्यापरै हो कसको नाम दियो अहिले चाहिँ फर्स्ट सेकेन्ड थर्ड यहाँ चाहिँ हाम्रो हल्का क्यामेरा फुल भएर होइन अलिकति डिस्टर्बेन्स भयो है सरी फर द्याट हाम्रो बनानाको ट्रम चाहिँ जस र पऱ्यो भने मिठो हुन्छ अरू त अघिदेखि डर परिरहेछ बोइल्ड बनाना रे के ब्रो कम कस्तो हुन्छ इक्स रे के हो भन्दा इक्स रे मेरो मात्रै गर्नुपर्ने हो त्यो माथिको थियो कस्तो गराइन्छ दामी चिट गर्नु पाउँदैन सो यो चाहिँ र बोइल्ड अनि यो चाहिँ फ्राई हो सो फ्राईमा चाहिँ एकदमै नुन हालेछ तेल छ प्यानकेक हो क्या ल बुझ्छ अनि किन हालेर खानै पर्छ नि त्यति त यार मान्छे पाइदिए अनि त्यो त्यसको लागि त मध्ये त हुँदैन त्यो खानै पर्छ नि त्यो त्यति चाहिँ भ्याउनुपर्छ ल यो यतिको भयो भने त्यो सब खानुपर्छ ल लु चाहिँ भ्याइसक्यो अनि के राइज लभ ल एक लोटमै गममै हाल्नु टेस्ट गरेर दिन्छु नि त्यसपछि यो टेस्ट गर्नु तर यो कस्तो हुन्छ नि अलि मस्तो मिठो चाहिँ लागेन ए त्यस्तो मिठो नहुनुमा चाहिँ सेफको दोष छ क्या सब चाहिँ हाम्रो लास्ट आइटम छ है अनि त्यसपछि दिवस अहिलेसम्म रमाइलो भएर छ ठिक छ है सो अब चाहिँ हाम्रो लास्ट आइटम चाहिँ एग हुनेवाला छ अनि हाम्रो यो लास्ट टङ ट्विस्टरवाला चिट She smells seesaw by the seahorse. She smells the seesaw by seahorse. She smells seesaw by seahorse. She smells seesaw by seahorse. सिमेल सिसर सिबस्यो सिमो पार्वती भन्न लागिरहेको छु सिसेल सिसल सिबाइ द सिसल सिसे सल्स ओइ सेल्स पो रहेछ म त स्मेल भने म फेरि भन्छु त्यसमा पहिले भन्ने यस्तो दामसँग भनेको थिएँ त मैले सिसेल द सेल्स
For sales horse. तल भन्दै जान She sells horses. Last. तिमीले कस्तो टप भइहाल्यो नि त. She sells horses. Grammar हर्सेल होइन. She sells she. She horse. For she. ल. सो तैँले कहिले राम्रो रहेछ है टङ यो ट्विस्टर टङ ट्विस्टर त पप्पी अब चाहिँ लुजरको बाली She sells. सेल बाई द सियर्स She sells. By the shears. By the shears. अँ। She sells by the shears. मजा, She sells by the shears. हैन? दामी भयो है फर्स्ट कस्तो जस्ट सेकेन्ड निकिल फर्स्ट त्यही त हो नि तिमी उल्टो है ल ठिक छ ओए म लास्ट उल्टो भनेको उल्टो कम अन म्यान ल आज चाहिँ म गर्न केटा म पहिले लुजरलाई दिन्छु ल जान हो जा लुजर चुजी ए ओए हेर्दै हालेको जा बोर हुन्छ नि हेऱ्यो भने त ओए हेऱ्यो ब्रो यार कम अन छैन अघि त्यो नहेरी लिन पेपर चाहिँ लिन र छ्या यो झेल्ला भइरहेको हेरिसक्यो नि त ब्रो आफै दिएको है यो हेरिसक्यो नि त आफै दिन्छ ल उता फोन ल म टेबलमै राखिदिन्छु ल एउटा चुजा के ए यो माथिको छु है के छ ओइ तल थाहा थियो के छ भनेर र अनि त फ्राइड आफैले यसो ब्याट्री ओ यो भएन नि यो होस्ट भएन नि यो पहिले खानु यो राख्ने मुखमा हुन्छ प्याक्ट मैले अहिलेसम्म ट्राई नै गरेको थिएन क्या र यो अझै ट्राई गरेन कस्तो हुन्छ चाहिँ खाएन एकलट ट्राई ओइ चम्मच होला त्यो एउटा 1 2 3 go टाइम This is her. कति हुँदो रहेछ नै जे पाइ त्यही ए भन यो पनि खानै पर्ने हो मलाई यो कस्तो इरी लाग्छ मलाई ओइ नगर न होइन छोड्दै नबोल्नु ढोग्न अझै ल ओपर नि नाटक गरेर हैन अहिलेसम्म ट्राई गरेन टेस्टको लागि आउँछ घटेक गरे अड्किराख्यो डल्लो सो गाइज हाम्रो चाहिँ यति चाहिँ होइन आजलाई र अनि फ्राइड बोइल चाहिँ यदि तपाईँहरूलाई खिचिकलको मार्क्स चाहिन्छ भने खिचिकललाई डिएम गर्नु होला म चाहिँ लिङ्क तल राखिदिन्छु होइन अनि त्यसपछि हामी यस्तै यस्तै भिडियोहरू अरू अझै लिएर आउनेछौँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला के भन्ने केही नभने आज ठिक छ अन्डाले मुखै बन्द भयो काप्छु केराको एक बोइल गरेर केरामा अगाडि काट्नु लाइक सेयर एन्ड सब्स्क्राइब गरिदिनु होला हैन यदि तपाईँलाई भिडियो मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला चाँडै 1K पुग्दैछौँ हामी सो हामी अर्को भिडियो लिएर चाँडै आउनेछौँ त्यति दिनको लागि खै म गर्छु बाई बाई गाइस Wait a minute.